आजको विशेष कुराकानीको लागि मुकुन्देका नामले बहुचर्चित मुकुन्द घिमिरेजी हामीसँग हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु मुकुन्दजी। थ्याङ्क यू, नमस्कार मुकुन्दजी। खास गरिकन तपाईको एउटा जुन किसिमको विचार तपाईले राखिराख्नु भएको छ नि, त्यो विचार चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीको निरन्तरता होइन, त्यो ठाउँमा प्रधानमन्त्रीका रूपमा चाहिँ बामदेव गौतमजी आउनुहुन्छ भदौमै भन्नुभएको थियो तपाईले। अहिले तपाईसँग कुराकानी गर्दाखेरि हामी कार्तिकमा छौँ र बामदेवजीको मुद्दा उहाँलाई चाहिँ भनौँ न मन्त्री खानको लागि पनि अब दसैँ पछाडि कुर्न पर्ने अवस्था छ। तपाईँ अझै पनि बामदेव नै प्रधानमन्त्री हुनुहुन्छ भन्दै हुनुहुन्छ, कसरी यो आज बताइदिनुहोस् त। सरकार फेरिन लागेकोमा पुनर्गठन पो भयो भनेर यो देखिन लागेको छ। नयाँ सरकार दसैँमा नयाँ लुगा लाउन पर्नेमा पुरानै थाङ्ना तुनेर पुरानै कपडा टालेर यो दसैँ कोरोनाको बीचमा टार्न खोजिए जस्तो हो यो। हजुर, बामदेव गौतम प्रधानमन्त्रीको क्युमा हुनुहुन्छ भनेर मैले लामो समयदेखि भन्दै आएकोमा उहाँ सांसद भइसक्नु भएको छ, बढुवाकै क्रममा हुनुहुन्छ र अहिले उहाँ, तर उहाँलाई त हेर्दा हेर्दैमा राखेर सर्वोच्च अदालतले अहिले दसैँ पछाडि पुऱ्याइदिनु भयो नि त उहाँको मुद्दालाई। त त्यो प्रधानमन्त्री बन्नको लागि हो, उहाँ मन्त्री कसैले दिए पनि खानुहुन्न थियो। अर्थमन्त्री भनेको प्रधानमन्त्रीको प्यारो मान्छे राख्ने हो, सञ्चार मन्त्री भनेको प्रधानमन्त्रीको मन मिलेको मान्छे राख्ने हो। बामदेव गौतम त्यो कुनै पनि क्राइटेरियामा प्रधानमन्त्रीको मनभित्रको मान्छे नहुँदा उहाँ मन्त्रीमण्डलमा समेटिने कुरा नै थिएन। बामदेवले खाँदा प्रधानमन्त्री खाने हो र अहिले उहाँ संसद भइसक्नु भएको छ, शपथ खाइसक्नु भएको छ, तलब भत्ता उहाँको पाकिरहेको छ। अब माथिल्लो पदमा शपथ खान मात्रै दसैँपछि भन्दाखेरि उहाँको रुटिनमा अदालती प्रक्रियाले कुनै ढिलाइ गर्दैन र अहिले प्रधानमन्त्री केपी ओली चाहिँ उहाँको 6 महिना जति कार्यकाल थपिएको छ। अहिले अब उहाँ 2.5 वर्षबाट ओभर स्टे प्रधानमन्त्री रहनुभयो। हजुर, यो भनेको दोस्रो प्रधानमन्त्रीको पालो उहाँले खान पाउनुभयो यो कोरोना इत्यादिले गर्दा। र के अरे एमसीसीको विथको प्रस्तावक हुनसक्ने व्यक्तित्व नेकपाका महासचिव विष्णु पौडेललाई अर्थमन्त्रीमा नियुक्त गरिएको छ। अब हिउँदे अधिवेशनमा एमसीसी प्रस्ताव सरकारले संसदले पारित गर्दैछ, त्यसपछि सरकार घोर अलोकप्रिय हुन्छ, त्यही बिचमा यो सरकारलाई ढाल्ने खेल सुरु हुन्छ र राष्ट्रिय सभाको सांसदलाई पनि प्रधानमन्त्री बनाउन सकिने भनेर काङ्ग्रेसका देउवा इत्यादिको सहयोगमा 2/3 अङ्क पुर्याएर माथिल्लो सदनको मान्छे पनि बराबरी नै हो भन्ने पाएर बामदेवलाई हिउँदे अधिवेशनको आसपासमा प्रधानमन्त्रीको शपथ खुवाउने कुरा देखिएको छ। र अहिले चाहिँ नै साधारण मुख्य राजनीतिक षड्यन्त्र ढाकछोप गर्न के अरे हाम्रो विष्णु पौडेल नवनियुक्त दोस्रोपल्ट नियुक्त हुनुभएका अर्थमन्त्री को छविलाई चाहिँ देखाएर मान्छेलाई अल्झाउने काम गरिरहेको छ। 2/3 झन्नै 2/3 जनमत अहिले पनि प्रधानमन्त्री ओलीजीसँगै छ भने फेसबुकेहरूले चाहिँ नि रुचाओस् कि नरुचाओस् उहाँलाई मतलब हुँदैन। अर्को चुनावबाट प्रधानमन्त्रीको बहुमत गुमेपछि जोसँग बहुमत हुन्छ त्यसले खटनपटन गर्छ। 2/3 बहुमत, झन्डै 2/3 स्पष्ट बहुमत चाहिँ प्रधानमन्त्री ओलीसँग भएपछि को मन्त्री राख्ने को नराख्ने त्यो उहाँको तजबिरको कुरा हो। कुनै अदालतबाट दण्डित हुनुभएको छैन विष्णु पौडेल अर्थमन्त्री, कुनै निकायको छानबिनमा हुनुहुन्न, भनेपछि उहाँ मन्त्री हुन योग्य नै हो। मुकुन्दजी, तपाईँले भनेअनुसार चाहिँ अहिलेका प्रधानमन्त्रीजीको जुन 11औँ चोटि उहाँको मन्त्रीमण्डल भर्खरै मात्र पुनर्गठन पनि भयो र यसले चाहिँ अलिकति एक्सटेन्सन भनौँ न समय पायो भन्नुभएको छ तपाईँले हिउँदै अधिवेशनसम्म। त्यो चाहिँ खालि एमसीसी जो चाहिँ सहयोगको रूपमा अमेरिकाले $55 अर्ब चाहिँ नेपाललाई चाहिँ सहयोग गर्दैछ, त्यही सहयोग चाहिँ पारित गर्नको लागि मात्रै ओलीजीको चाहिँ यो कार्यकाल बढेको हो त? तपाईँको बुझाइ यति नै हो? अरे, नयाँ प्रधानमन्त्री आउँदा पनि एमसीसी रोक्ने हुती कुनै प्रधानमन्त्रीको हुँदैन, त्यत्रो क्षमता औकात कसैको हुँदैन। अन्तर्राष्ट्रिय सहयोग हामीले अस्वीकार गर्ने हो भने नेपाली जनतालाई घाँस खाने तालिम दिए हुन्छ। भारतको गङ्गा बग्नुपर्छ, अमेरिकाको चाहिने डलरको चाहिने मिसिसिपी मिसाउरी यता मिसिनुपर्छ, रसियाको भोल्गा आउनुपर्छ र मात्रै नेपाल सिन्चित हुन्छ। अन्तर्राष्ट्रिय सहयोग स्वीकार्नुपर्छ र एउटा एमसीसीको कारणले मात्रै होइन। अब खास जनमत त प्रधानमन्त्री ओलीकै नाउँमा आएको हो, आधा आधा कार्यकाल गर्ने भनेर केही मोटामोटी समझदारी प्रचण्डले बामदेव गौतमको तर्फबाट ओलीसँग कागज तमसु गरिदिनु भएको भए पनि जनमत उहाँको नाममा ओलीजीको नाउँमा आएको हुनाले उहाँलाई अर्को 6 महिना दिने भन्ने आन्तरिक सहमति भयो होला। त्यसअनुसार चाहिँ प्रधानमन्त्री ओली अरू 6 महिना ओभर स्टे रहन पाउनुभयो। त्यस पछाडि चाहिँ एमसीसीकै न्युमा नेकपामा ब्रेक गरिने कांग्रेसको सहमतिमा पहिला पनि एमाले फुटाएर बामदेव गौतमले राप्रपा चन्दको उपप्रधानमन्त्री खान जानुभएको थियो। अहिले पनि एमसीकै न्यूमा नेकपा फुटाउँदै पनि गर्ने भीमरावहरूको नेतृत्वमा र बामदेव गौतमलाई चाहिँ प्रधानमन्त्री बनाउने र चुनाव गराउने र कांग्रेसतिर बहुमत फिर्ता गर्ने त्यो सेटिङमा त्यो डिजाइनमा काम हुँदै होला भन्ने लाग्छ। राजनीति सबै सेटिङमा हुन्छ। माथिल्लो हाई लेभलका 5-10 जना मान्छेले मुलुकको राजनीति चलाइरहेका हुन्छन्। साधारण मान्छेहरू उफ्रेर पाफ्री गरेर खास फरक पर्दैन। अहिलेको अवस्थामा त प्रधानमन्त्रीजीले आफ्नै पार्टीका मान्छेहरूलाई पनि जानकारी दिएका छैनन् भन्नुहुन्छ। तपाईं भन्नुहुन्छ सबै 4-5 जनाको चाहिँ सहमतिमा चल्छ भनेर। अहिले त प्रधानमन्त्रीले के गर्नुहुन्छ भन्ने त प्रचण्डजीलाई पनि थाहा छैन, माधवजीलाई पनि थाहा छैन नि। अवस्था त यस्तो भएको छ नि त। अहिले त प्रचण्ड र बाबुराम त आफ्नो पार्टी विघटन गरेर कता कता आश्रय लिएर बस्नु भएको छ। उहाँहरूको राजनीति बुझ्ने औकात हराइसक्यो भनेर अनुमान गर्न सकिन्छ। तर जहाँसम्म पूर्व प्रधानमन्त्री लामो समय नेकपाको मदन भण्डारी नरहेपछि टुरो पार्टी नेकपा एमालेको नेतृत्व गर्नुभएको माधव नेपाल चाहिँ सबै कुरा जानकार हुनुहुन्छ, मुख्य भान्सेमा हुनुहुन्छ। कहीँ झगडा पर्यो, कर्णालीमा लफडा पर्न आँटो भने पनि उहाँले नै मिलाउनुहुन्छ। भोलि हुनेवाला नेकपाको अध्यक्ष पनि माधव नेपालै भएकोले माधव नेपालले चाहिँ सबै जिम्मेवारी लिनुभएको छ, थाहा नपाए जस्तो गरे पनि। र प्रचण्ड र बाबुराम चाहिँ अहिले आफै आफ्नो पार्टी पदमा माथिल्लो औकातमा पुर्याउने पार्टी सिद्ध्याएर कता कता आश्रय लिनुभएको छ। सम्भवतः मेरो सूचनामा प्रचण्ड भन्ने चाहिँ पुष्पकमल दाहाल चाहिँ ओलीको पार्टी, प्रधानमन्त्री ओलीको पार्टीमा हुनुहुन्छ भन्ने सुनेको छु। बाबुराम भट्टराईले मधेसतिर भौँतारी राख्नु भएको छ। त्यसरी प्रचण्ड र बाबुराम चाहिँ राजनीति थाहा पाउने औकातमा गुम्नु भएको छ। अहिले उहाँहरूको जुन हाइट थियो त्यो भनेपछि पुरै सखाप भइसकेको अवस्था हो त तपाईँले अहिले भनिराख्दाखेरि। कुनै समय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी भन्ने एउटा परियोजना भयो, प्रोजेक्ट भयो। ए त्यो प्रोजेक्ट थियो, पार्टी थिएन, जनयुद्ध थिएन त्यो। त्यो 52 सालमा देशको विकास लोकतन्त्र वीरेन्द्रको काखमा गिरिजा ओलीले चलाएको लोकतन्त्र अन्तर्गत देशको विकास हुँदै गर्दा त्यसमा डिस्टर्बेन्स गर्न एउटा आतंक जो सिर्जना गरिएको थियो। 52+6 58 भयो। जनतालाई हातालागो शून्य भयो, राजा रानी रहेनन्। त्यस पछाडि माओवादी प्रोजेक्टको औचित्य सिद्ध भएर विभिन्न बहानामा वार्तामा आए, शान्तिमा आए, समाजमा हराए। कोही अहिले एमालेमा विलय भएका छन्, कोही मधेसतिर हराएर जातीय घृणा फैलाउने इत्यादि कुरा गरिरहेका छन्। गणतन्त्रको नेतृत्वमाथि भ्रष्टाचारको आक्षेप बाबुराम भट्टराईले लगाउनु भएको छ। गोर्खाली हुनुको नाताले उहाँले जात जनाउनु भएको छ। गोर्खाली सामन्तको सेवामा जनताले बल्ल बल्ल गणतन्त्र जुन लोकतन्त्र भनेका छन् यो लोकतन्त्र ल्याउने महान नेताहरूको छविमा हिलो छ्याप्ने डाक्टर बाबुराम भट्टराईले आफ्नो चाहिने गोर्खाली जात जनाएर होला 9 अर्बसम्मको भ्रष्टाचार भयो भनेर बेकारको हल्ला मचाउनु भएको छ। त्यस हिसाबले माओवादी परियोजना चाहिँ अब कम्प्लिट भयो, माओवादी समस्या समाधान भयो। हजुर मुग्धजी, खास गरिकन अघि यहाँले भन्नुभएको थियो नि एमसीसीलाई चाहिँ रोक्नै हुँदैन, नेपालको समृद्धिको लागि त्यो अत्यन्त आवश्यक छ। अमेरिकाको मिसिसिपी नदी नेपालमा भनौँ मिसाउनु पर्यो, बागमतीमा मिसाउनु पर्यो भन्ने जुन तपाईँको आशय रह्यो नि। तर एमसीसी आयो भने त यहाँ त विदेशी सेना आउँछन्, चाहिँ तपाईँको चाहिँ भोलि देश चाहिँ अफगानिस्तान र चाहिँ इराक जस्तो हुन्छ भनेर पनि त एक किसिमको त्रासदी त यहाँ छ नि त मान्छेहरूमा। तपाईँ त यसमा यतापट्टि हेर्नु भएको छैन। यहाँले जनताको रगतले आर्जेको गणतन्त्रलाई अन्तर्राष्ट्रिय स्रोत साधनले मद्दत गर्यो भने यो गणतन्त्र हुर्केला, संस्थागत होला भनेर राजावादीहरू आरिस गरिरहेका छन्। शिशु गणतन्त्रलाई लिटो खुवाउन अन्तर्राष्ट्रिय चाहिँ पिठो दुधको आयातमा उनीहरू चाहिँ रिसाएका छन्। तर नेपालले चाहिँ उहिले राजा महेन्द्र शाहका पालादेखि वीरेन्द्र हुँदै हुँदै आजसम्म अन्तर्राष्ट्रिय सहयोग स्वीकार गरेको छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले पनि $25 करोड लिने भनेर पहिलो फाइल भर्खरै स्वीकृत गर्नुभएको छ। त्यस हिसाबले अन्तर्राष्ट्रिय सहयोगलाई चाहिँ हामीले खुसीसँग स्वीकार गर्नुपर्छ। एमसीसी आउँदैमा केही फरक पर्दैन। एमसीसी ल्याएन भने नेपालमा हाइड्रो पावर प्रोजेक्टहरू अघि नबढाए हुन्छ। भर्खरै पदमुक्त नभनौँ रिटायर हुनुभएका विद्युत प्राधिकरणका इन्जिनियर कुलमान घिसिङले स्वर खोलेर एमसीसी चाहियो भन्नुपर्ने थियो। नेपालमा बिजुली उत्पादन गर्ने हो भने बेच्नुपर्छ, बेच्नका लागि ट्रान्समिसन लाइन चाहिन्छ। एमसीसी त्यसको लागि नभई नहुने प्रोजेक्ट हो। उहाँले सरकारलाई सहयोग नगर्दाखेरि उहाँ चाहिने दोस्रो कार्यकाल जागिर खाने रहरमै सीमित भयो। उहाँको सपना हुरीले उडायो। र एमसीसी चाहिँ नेपालको विकासमा, विशेष गरी हाइड्रो पावर विकासमा आजको आजै भोलिको भोलि नै चाहिने कुरा हो। त्यो आउँदैमा हाम्रो राष्ट्रियतामा खास फरक पर्दैन। हजुर मुकुन्दजी, यहाँलाई जस्तो यहाँले प्रसङ्ग पनि उठाउनु भयो, अहिलेका अर्थमन्त्री नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलजी दोस्रोचोटि प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो प्रधानमन्त्रीत्व कालमा पनि उहाँ नै अर्थमन्त्री हुनुहुन्थ्यो। अब उहाँ अर्थमन्त्रीको रूपमा आउनुभएको छ। उहाँमाथि खास गरिकन बालुवाटार प्रकरणमा चाहिँ 8 आना जग्गा लिएर फिर्ता गरेको भन्ने थियो। अब 8 आना जग्गा लिएर फिर्ता गर्दा उहाँलाई 16 आना फाइदा भयो भन्छन् त मान्छेहरूले। कसरी हेर्नु भएको छ तपाईँले? प्रधानमन्त्री ओलीको किचन क्याबिनेटमा रहनुभएका प्रिय पात्र क्यारे अर्थमन्त्री विष्णु पौडेल, अहिलेका परराष्ट्र मन्त्री प्रदीप गेवाली, 5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलहरू अथवा डाक्टर युवराज खतीवड़ा जहिले पनि उहाँको वरिपरि रहेर उहाँको प्रधानमन्त्री ओलीको टिममा रहेर प्रधानमन्त्री ओलीलाई सफल पार्नु भएको हो। उहाँले पहिला गरी खाने क्रममा छोरा भाइले देश विदेशबाट कमाएको पैसाको केही जग्गा किन्नु भएकोमा यहाँ स्वच्छ छवि भएका मानिएका राजावादी कृष्ण प्रसाद भट्टराई उनले चाहिँ नि बालुवाटार बेत्ता ग्राहकको रूपमा चाहिँ अहिलेका अर्थमन्त्री विष्णु पौडेल पनि फस्नु भएको रहेछ। बेच्नेहरू चाहिँ काङ्ग्रेसीहरू हुन्, खास गरी राजावादी कांग्रेस कोईराला विरोधी कृष्ण प्रसाद भट्टराई हुन्, जसले मर्दा पनि 100 वर्ष राजाको राजतन्त्रको आयु हुनुपर्छ भनेर जनताको गणतन्त्रलाई सराप्दै मरेर गए। हौ कृष्ण प्रसाद भट्टराईले जग्गा बेचेका सरकारी जग्गा र विष्णु पौडेल चाहिँ भुलचुकमा फसेका र पछि भूल भएछ भनेपछि उहाँले जग्गा वापस गर्नुभएकोमा उहाँलाई त्यत्रो दण्डित गर्नुपर्ने, आक्षेप लगाइरहनु पर्ने जस्तो मलाई लाग्दैन। जस्तो नैतिकताको पनि कुरा गरिन्छ क्या राजनीतिमा, इमान जमानको पनि कुरा गरिन्छ, त्यो हिसाबले त उहाँलाई दोस्रोचोटि अर्थमन्त्री हुँदा त मान्छेहरूले प्रश्न, नैतिकताको प्रश्न उठाए नि त उहाँमाथि। तपाईँ ती व्यक्तिहरूलाई फेसबुकै भनिराख्नु भएको छ, वास्तवमा ती सबै त आम नेपाली जनता हुन् नि त। ठुला मिडिया सम्हालेका रहस्यमय पत्रकारहरूले दरबारको इशारामा सेटिङ गरेपछि सामान्य फेसबुकीहरू, सामान्य युट्युबका दर्शकहरूलाई भुलभुलैया पर्नु स्वाभाविक हो। तर विष्णु पौडेल भनेको यो देशको प्रमुख कार्यकारी हुने योग्यता औकात बनाइसक्नु भएको मान्छे हो। माओवादी समस्या समाधान गर्न जङ्गलका माओवादीलाई हेलिकप्टरमा ल्याएर काशी सिक्लेसबाट बालुवाटारमा अवतरण गर्ने स्वर्गीय गिरिजा बाबु पछि माओवादी टोलीलाई एमालेकरण गर्न एमालेमा आश्रय दिने अहिलेका प्रधानमन्त्री केपी ओली, उहाँको महासचिव हो विष्णु पौडेल, प्रचण्डलाई पनि अध्यक्ष नै भनेर उत्तिकै खर्चवर्च व्यवस्थापन विष्णु पौडेलले गर्नुभएको छ महासचिवको रूपमा। भनेपछि यो पनि गरिराख्नु भएको छ, हामी त्यो अनुमान गर्न सक्छौँ। क्यारे दुईटै अध्यक्षलाई ब्यालेन्स गर्ने, सन्तुलन मिलाउने दुईटैका प्यारा महासचिव हुनुको नातामा विष्णु पौडेल अब उप प्रधानमन्त्री, अर्थमन्त्री यस्तो मात्रै होइन, भोलि देशको प्रधानमन्त्री हुने औकात बनाइसक्नु भएको छ। उहाँभन्दा वरिष्ठ चाहिने माधव नेपाल त पार्टीको नेतृत्व गर्नुहोला, ईश्वर पोखरेल अगाडि रोलक्रममा हुनुहोला प्रधानमन्त्रीको, त्यस पछाडि एमालेको पालो आउँदा भोलि प्रधानमन्त्री हुने औकात चाहिँ विष्णु पौडेलले बनाउनु भएको छ। यो पार्टी एकतामा उहाँले जुन पहल, सन्तुलित भूमिका लिनुभएकोले यस कारणले उहाँलाई कसैले भ्रष्टाचारी भन्ला, कसैले के भन्ला, जोरीपारीले खास गरी राजावादीहरूले, काङ्ग्रेसभित्रका चाहिँ रहस्यमय पात्रहरूले चाहिँ विष्णु पौडेल विरुद्ध घेराबन्दी गर्लान्, त्यसले उहाँलाई फरक पर्दैन। औपचारिक निकायमा, अख्तियारमा, अदालतमा उहाँ विरुद्ध कुनै मुद्दा चल्दैन र उहाँको स्वच्छ छवि औपचारिक हिसाबले कतैबाट दाग लगाउन सकिन्छ। मुकुन्दजी, तपाईँको कुरा सुन्दा मलाई यस्तो लाग्यो कि तपाईँ पूर्व सञ्चार मन्त्री गोकुल बासकोटा, जसको चाहिँ एउटा टेप प्रकरणको कारण उहाँले राजीनामा दिनुभयो नि, उहाँ पनि मन्त्रीमण्डलमा फर्किन योग्यकै हुनुहुन्छ भन्ने तपाईँको धारणा हो त? मन्त्रीमण्डल लङ लास्टिङ नजाने प्रधानमन्त्री ओलीले बिचमै बामदेव गौतमलाई पालो दिनुपर्ने भएकोले उहाँलाई त्यो काण्ड लगाइएको, रमाइलो टेप बाहिर ल्याइएको हो। प्रधानमन्त्री ओलीज्यू तपाईँको पनि ल्याउँछु भनेको छ नि त ती व्यक्तिले त। म यसो भन्दैछु, प्रधानमन्त्री ओलीज्यू तपाईँको कार्यकाल सिद्धिन लाग्यो, 2.5 वर्षको मात्रै तमसुक थियो, यो 6 महिना ओभरस्टे हो, अब तपाईँले काम मात्रै गर्ने, मुख बजाउन पाउँदैन। यदि गोकुल बासकोटा मुखमा सरस्वती बसेको सञ्चार मन्त्री हुनुहुन्थ्यो भने प्रधानमन्त्रीको एक कामलाई 10 बनाएर गुणात्मक हिसाबले प्रचार गरिदिनुहुन्थ्यो। काम गर्नु तर हल्ला धेरै नगर्नु भनेर गोकुल बासकोटाको रमाइलो टेप त्यो सार्वजनिक गरेर उहाँलाई बेइज्जत गरेर हटाइयो र यो सरकार साथै 5 वर्ष जान्थ्यो भने गोकुल बासकोटालाई जुनसुकै मूल्यमा सञ्चार मन्त्रीमा टिकाइन्थ्यो। अब छोड्न पर्ने भएकोले प्रधानमन्त्रीले पद छोड्नु अगाडि बोल्न छोड्नुपर्छ भनेर प्रधानमन्त्रीको बोल्ने मुखको रूपमा चाहिँ गोकुल बासकोटाको मुख बन्द गराइएको हो, राजीनामा गराइएको हो। यस हिसाबले तत्कालै गोकुल बासकोटा मन्त्रीमण्डल फर्किन आवश्यक पनि छैन, किनभने जाने हिँड्ने बेला भयो नि त। अहिले मन्त्रीहरूको भन्दा चाहिँ प्रधानमन्त्रीको दरबन्दी खाली हुन लागेको छ। त्यस हिसाबले 5 वर्ष चल्ने सरकार नभएको हुनाले गोकुल बासकोटालाई मन्त्रीमण्डल फिर्ता नगरिएको होला, नभए मन्त्रीमण्डलमा उहाँलाई ल्याउन पर्ने भए कुनै मुद्दा कानुनले उहाँलाई अयोग्य प्रमाणित गरेको छैन। योग्य मान्छे हुन् भन्ने लाग्छ यहाँलाई गोकुलजी? योग्य भन्नुभयो? मान्छे चाहिँ योग्य नै हुन् जस्तो लाग्छ तपाईलाई? योग्य मान्छे हो, प्रधानमन्त्रीको प्यारो मान्छे हो, घरको साँचो मुचो उहाँले पाउनु भएको छ। राजनीतिमा चाहिँ नि सांसद बनेर त्यहाँ शानदार मत लिएर काभ्रेमा जित्नु भएको छ। पहिला पत्रकारिताको ब्याकग्राउन्ड भए पनि प्रधानमन्त्री ओलीको प्रिय पात्र हुनुहुनाले 5 वर्ष चाहिँ प्रधानमन्त्री ओलीको जिम्मा हो नि त देश। जनमत त उहाँसँग छ नि, फेसबुकका क्याटेगोरी जतासुकै भड्किउन्, औपचारिक जनमत अर्को चुनावकोले खण्डित नगरेसम्म ओलीसँगै भएकोले अहिले ओलीको चोइसमा उहाँ मन्त्री बन्न जहिले पनि सक्नुहुन्थ्यो। मलाई चाहिँ मुकुन्देजीको अहिलेसम्मको कुरा सुन्दाखेरि तपाईँले मुकुन्दल्यान्ड छोडेर अहिले नेकपातिर अर्थात् यताको चाहिँ तपाईँ अलाइनमेन्टमा पर्नु भयो कि जस्तो लाग्यो। के हो रहेछ खासमा यो? मुकुन्दल्यान्ड भन्ने एउटा अभियानको प्रमुख अभियन्ता हुनुको नातामा मेरो आदर्श, सपना, भोलिको सुदूर भविष्यको परिकल्पना मुकुन्दल्यान्ड छँदैछ। तर यसको अर्थ अहिले भएको औपचारिक निकाय प्रधानमन्त्री ओली, 2/3 जनमत पाएको उनको पार्टी नेकपा, वेटिङ प्राइम मिनिस्टर बामदेव गौतम, त्यसपछि हुनेवाला चाहिने प्रधानमन्त्रीहरूलाई अन्डर इस्टिमेट गर्नु हुँदैन मैले। त्यसैले अहिलेको स्थापित सिस्टमको सम्मान गर्न मैले यो शब्दहरू बोलिरहेको छु। आफ्नो अभियान मैले छोड्दैन। तपाईँको पालो चाहिँ कति वर्ष पछाडि छ? यो वेटिङको लिस्टमा त मुकुन्देजीको पनि नाम अवश्य होला हैन? त्यो चाहिँ मैले औपचारिक शक्तिशाली मान्छेले मेरो नाम लेखिसकेका छैनन्। तर म कोसिस गर्दैछु यो सिन्डिकेट भत्काउनलाई, थ्रेसहोल्ड तोडेर मेरो पार्टी खोलेर अगाडि आउनका लागि। तर प्रधानमन्त्री ओली यो हिउँदे अधिवेशनसम्म, त्यस पछाडि बामदेव गौतमलाई मेकअप गरेर अदालतबाट नुहाई धुवाई गरेर सिँगार पेटार गरेर ल्याउने र चुनाव गराउने, चुनाव पछाडि 2 एमाले भनेपछि काङ्ग्रेस जित्ने, काङ्ग्रेसमा सभापतिमा देउवा नै उठ्ने र देउवा नै जित्ने देखाउनलाई डाक्टर शेखर कोईराला उठ्ने हार्ने, र संसद दलको नेतामाथि प्रधानमन्त्रीमा चाहिँ जर्मनीबाट नेपालमा प्रधानमन्त्री हुने खाने मिलाएरै सुजाता कोईराला आउनु भएको छ। उहाँलाई माधव नेपालको पालामा उपप्रधानमन्त्री बनाइसकेको छ। पछि छोरी मान्छेको स्त्रीहरूसँग सकिएन भनेर डाक्टर शेखर कोईराला, भाइ शशङ्क कोइरालाले दिदी सुजातालाई उठाएर प्रधानमन्त्री उनलाई बनाउने, अनि 2.5 वर्षतिर उहाँको पालो ब्रेक गरेर रामचंद्र पौडेल लामो समयदेखि क्यूमा रहनुभएका उहाँलाई पनि बिचमा दिने, अहिले बामदेवलाई दिन लागे जस्तै गरेर, अनि त्यस पछाडि फेरि ईश्वर पोखरेल, विष्णु पौडेलको पालो आउन सक्छ। त्यस बिचमा चाहिँ मैले पनि त्यो सिन्डिकेट ब्रेक गरेर गिरिजाले ग्रान्ड डिजाइनको पोल खोल्छु भने जस्तै मैले पनि डबल डिजाइनको, टोटल डिजाइनको पोल खोल्छु भनेर काउन्टर डिजाइनको धम्की दिएर भए पनि आफ्नो योग्यता क्षमताले त्यो पदहरूमा मैले पुग्ने आकाङ्क्षा राखेको छु। मुकुन्दजी, अघि यहाँले प्रसङ्ग निकाल्नुभयो पूर्व प्रधानमन्त्री र अहिले चाहिँ मधेसवादी दलका एकजना वरिष्ठ नेता बाबूराम भट्टराई, गोर्खाली भन्नुभयो होइन? उहाँलाई हुन त उहाँ गोर्खाकै हुनुहुन्छ। उहाँले जुन यो बुढीगण्डकी जलविद्युत आयोजनामा 9 अर्ब भ्रष्टाचार भएको, त्यसमा चाहिँ बालवाला प्रधानमन्त्रीज्यू, त्यसै गरिकन 2जना भूतपूर्व प्रधानमन्त्री नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डजी र कङ्ग्रेसका चाहिँ सभापति शेरबहादुर देउवा, उहाँहरूले मिलेर 9 अर्ब रुपियाँ झ्वाम पारेका हुन्। मसित प्रमाण चाहिएको खण्डमा प्रमाण दिन पनि तयार छु। अझ योभन्दा पनि अगाडि बढेर उहाँले भन्नुभएको छ गलत साबित भएको खण्डमा म दण्डित हुन अर्थात् झुन्डिन, आत्मदाह गर्न पनि तयार छु भन्नुभएको छ नि त उहाँले। यति भनिसकेपछि उहाँले खालि यो प्रोपोगण्डाको लागि मात्रै यो कुरा भनेको जस्तो किन लाग्छ तपाईँलाई? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिमा बल्ड्याङ खाइसकेपछि निराश भएर आत्महत्या गर्नुहुन्छ भने त उहाँको मामला हो। तर सबै प्रधानमन्त्रीले बाणी खाने गरी बुढी गण्डकी प्रोजेक्टबाट 9 अर्ब छुट्याएको हो भने उहाँको भागमा पनि परेको होला, उहाँ पनि साँची बस्नुभएको होला, आफ्नो हिस्सा बुझ्नु भएको होला। तर मलाई चाहिँ उहाँ डाक्टर बाबुराम भट्टराईले चाहिँ उहाँ पञ्चायतले बोर्डफर्स्ट बनायो, कुनै ग्रेस दिएको हुनसक्छ। गोर्खाली भएको नाताले पञ्चायतले इन्डिया पढ्न पठायो, इन्डियामा पनि बहुदल लिन भनेर गएका जनताका प्यारा राजा वीरेन्द्रलाई कुन शक्ति केन्द्रको इशारामा उहाँले कालो नदेखाउनु भयो। त्यस पछाडि आएर वीरेन्द्रको बहुदल विरुद्ध 17,000सम्म डिजाइन गरेर एउटा हिंसाको प्रोजेक्ट, अघि भनिए जस्तो परियोजना सञ्चालन गर्नुभयो। र अहिले पनि गणतन्त्र चलाइरहेका नेताहरू, गणतन्त्रका पिलरहरू प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री दाहाल, पूर्व प्रधानमन्त्री काङ्ग्रेसका सभापति देउवाहरूलाई 9 अर्बको भ्रष्टाचारको जो आक्षेप लगाउनु भयो उहाँले गोर्खाली सामन्तवादको चाहिने डकार्नु भएको हो भन्ने लाग्छ। गोर्खालीहरू राजा राजतन्त्र फर्काउन चाहन्छन्। डाक्टर बाबुराम भट्टराईको ससुराली पनि दरबारिया मन्त्री, महेन्द्रका मन्त्री धर्मरत्नमी उनका ससुरा रहेछन्। त्यही फरियाको नाताले नै उहाँ प्रधानमन्त्री हुनुभएको हो। हुन त इन्डियाको नाम उहाँले खुबै बेच्नुभयो। यहाँ चाहिँ राजा महाराजाले मरेपछि फालेका थोत्रा थाङ्नाहरू इन्डियन ट्याग टाँसेपछि बजारमा हारालुस बिक्री हुने गर्छन्। भित्र पहेँलो हलेदो छोप्नलाई बाहिर इन्डियाको निरकलर दल्ने गरिन्छ। डाक्टर बाबुराम भट्टराईले इन्डियन भन्नु बेकार कुरा हो। उहाँ गोर्खाली हो, राजावादी हो, लोकतन्त्र विरुद्ध, वीरेन्द्रको बहुदल विरुद्ध त्यत्रो हिंसामा सम्मान हुनुभएको छ। र डाक्टर बाबुराम भट्टराईले क्यारे अहिलेका मूलधारका मेनस्ट्रिमका बोस नेताहरूलाई भ्रष्टाचारको आक्षेप लगाएको मलाई विश्वास लाग्दैन। त्यो निराधार कुरा हो। उहाँले आत्महत्या गर्ने बहाना खोजेको भए हुन सक्छ। त्यो त्यो चाहिँ पोसिबिलिटी भन्छन् नि, सम्भावना देख्नुहुन्छ त्यतातिर? राजनीतिमा जस्तो राजनीति सकिएपछि एउटा निराशा डिप्रेसनले पनि मान्छेलाई त्यता लैजाला कि भन्ने कुरा त्यो भन्न सकिन्छ। उहाँ अहिले पत्रकार भइसक्नु भएको छ, मिडियाकर्मी जस्तो हुनुभएको छ, एउटा ट्विटरमा ट्विट लेख्ने ट्विटै हुनुभएको छ। गुन्देजीको भन्दा धेरै फलोवर्स रहेछन् नि त उहाँको, मैले हेरिरहेको थिएँ। टप 10 मध्ये म पनि ट्विटरमा पर्छु, 3.5 लाख जति फलोवरको आधारमा। उहाँ गाली खान टप 10 टपमोस्ट गाली खानेमा पर्नुहुन्छ। डाक्टर बाबूराम भट्टराईको चाहिँ कुण्ठा विभिन्न कारणले उहाँले त्यसरी ओकल्नु भएको होला र पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चंद्र र पूर्व प्रधानमन्त्री डाक्टर बाबूराम भट्टराई को औकात तो एउटै हो। लोकेन्द्र बहादुर चंद्र को भी पार्टी में, उनको गाई पार्टी में, हलो पार्टी में, सामन्तीहरुको पार्टी में, किसान को हलो दुरुपयोग गर्ने पार्टी में त्यत्रो पोलिटिकल औकात लोकेन्द्र बहादुर चंद्र को पनि छैन। र डाक्टर बाबूराम भट्टराई पनि मधेसका टोलीसँग मिसेर हिँड्नु भएको भए पनि समाजमा एडजस्ट भएको बाहेक अर्को पोलिटिकल औकात छैन। तर उहाँले चाहिँ मिडिया दुरुपयोग गरेर न्यू मिडिया मिसयुज गरेर चाहिँ जो हल्ला चलाउनु भएको छ उहाँको चाहिँ त्यो कुण्ठा नै हुनुपर्छ। डाक्टर बाबूराम भट्टराई र नेकपा एमालेमा मिसिनु भएका प्रचण्डको पोलिटिकल औकात अब रहेन। शान्तिपूर्ण राजनीतिमा उहाँहरूको स्पेस छैन। हिंसा गर्नेमा, बैंक कब्जा गर्नेमा, बुथ लुट्नेमा त्यो उहाँहरूको योग्यता थियो। पहिलोचोटि 64 सालमा चाहिँ माओवादीलाई भोट आएकै हो। जङ्गलको हनुवा गोरुलाई बाँध्नका लागि किसान जनताले घाँस हालेकै हुन्। पछि दुहुन चाहिँ काङ्ग्रेसको तारी गाई र एमालेको माली गाईलाई मात्रै जनताले घाँस हाले। त्यस हिसाबले राजनीति सिद्धे पछाडिको कुण्ठाको रूपमा डाक्टर भट्टराई त्यसरी चिच्याउँदै हिँड्नु भएको हुनसक्छ। अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।